नमस्कार, रेडियो अरणीको 96.3 मेगाहर्ज र अरणीको टेलिभिजनमा एकसाथ प्रसारण भइरहेको अरणीको खबरमा स्वागत छ। म सम्झना हुमा गाई। सुरुमा मुख्य खबर। 13 साख नेपालका लागि ऐतिहासिक। फुटबलमा भुटानलाई पराजित गर्दै नेपाल लगातार दोस्रो पटक च्याम्पियन। अहिलेसम्मकै सबैभन्दा धेरै 51 स्वर्ण जित्न सफल। राष्ट्रपति भण्डारीद्वारा संसदको हिउँदे अधिवेशन आह्वान। पुस 4 गते संसद बैठक बस्ने। मानव विकास सूचाङ्कमा नेपाल 147 स्थानमा। समग्र एसियामा मानव विकासमा असन्तुलित जोखिमको खतरा रहेको युएनडिपीको प्रतिवेदन सार्वजनिक। 4 नयाँ परियोजना निर्माणका लागि नेपाल र एडिबी सहयोग सम्बन्धी सम्झौता। 40 अर्ब 58 करोड बराबरको ऋण उपलब्ध गराउने। भारतमा विवादित नागरिकता विधेयक पास भएपछि अमेरिकी आयोगको चिन्ता। धार्मिक स्वतन्त्रता सम्बन्धी आयोगद्वारा भारतका गृहमन्त्रीमाथि प्रतिबन्ध लगाउने प्रस्ताव। र पाकिस्तानलाई झण्डा हस्तान्तरण गर्दै 13 साग भव्य रूपमा सम्पन्न। साग सफलतापूर्वक सम्पन्न भएकोमा प्रधानमन्त्रीद्वारा खुसी व्यक्त। अरणीको खबर अब विस्तारमा। खबर सुरु गरौं 13 सागमा नेपाली पुरुष फुटबल टोलीले पाएको सफलताबाट। दक्षिण एसियाली खेलकुद सागको पुरुष फुटबलमा भुटानलाई हराउँदै नेपालले स्वर्ण पदक जितेको छ। दशरथ रङ्गशालामा भएको फाइनल खेलमा नेपालले भुटानलाई 2-1 गोल अन्तरले हराउँदै स्वर्ण पदक जितेको हो। खेलको 17 मिनटमा नेपालका लागि अभिषेक रिजालले गोल गर्दै अग्रता दिलाएका थिए, तर त्यसको 20 मिनटपछि अर्थात 37 मिनटमा भुटानका कप्तान चेन्सुन ग्याल्सेनले बराबरी गोल फर्काएका थिए। त्यसपछि लगातार भुटानले नेपालमाथि दबाव बनाउने प्रयास जारी राख्यो, तर दोस्रो हाफको सुरुमै सुनिल बलको गोलमा नेपालले 2-1 को अग्रता बनायो। 53 मिनटमा सुनिलले गोल गरेका हुन्। भुटान पहिलो पटक साग फुटबलको फाइनलमा पुगेको हो। नेपाललाई हराउँदै फुटबलमा अर्को इतिहास रच्ने भुटानको सपना भने पूरा हुन सकेन, तर भुटानले पछिल्लो समय गरेको प्रदर्शनले भने मन जित्न सफल भएको छ। केही वर्ष कि निकै कमजोर मानिने भुटानी फुटबल पछिल्लो समय निकै निखारिँदै गएको छ। यसअघि जारी साकै समूह चरणमा नेपालले भुटानलाई 4-0 हराएको थियो। नेपाललाई भने लगातार दोस्रो पटक साग फुटबलमा स्वर्ण जित्दै इतिहास बनाउन सफल भएको छ। सन् 2016मा भारतलाई उसकै घरेलु मैदानमा हराउँदै नेपालले स्वर्ण पदक जितेको थियो। नेपाली फुटबल टोलीले अहिलेसम्म 4 पटक सागमा स्वर्ण पदक जित्न सफल भएको छ। साग इतिहासमा नेपाल सन् 1984, 1993, 2016 र सन् 2019 गरी 4 पटक च्याम्पियन बनेको हो। यो सँगै नेपालले जारी 13 सागमा 51 स्वर्ण पदक जितेको छ। यसअघि मंगलबार नै बक्सिङबाट सनिल शाहीले नेपालका लागि 50 स्वर्ण पदक जितेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले 13 दक्षिण एसियाली खेलकुद साग सफलतापूर्वक सम्पन्न भएकोमा खुसी व्यक्त गर्नुभएको छ। समापन समारोहमा भिडियो सन्देश पठाउँदै प्रधानमन्त्री ओलीले साग सफलतापूर्वक सम्पन्न भएकोमा खुसी व्यक्त गर्दै खेलमा सहभागी देश, खेलाडी र प्रशिक्षकलाई बधाई ज्ञापन गर्नुभएको हो। उहाँले यो खेलमा खेलाडीको सहभागिता, संलग्नता उल्लेख्य रहेकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले सागले दक्षिण एसियाली देश र जनताका बीचमा एकता तथा मित्रता अभिवृद्धि गर्ने काम अझ प्रगाढ बनाएको बताउनुभयो। उहाँले साग खेलकुदले नेपाल भ्रमण वर्षलाई सफल बनाउन योगदान पुर्याउने विश्वास लिएको पनि बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 4 गतेका लागि संसदको हिउँदे अधिवेशन आह्वान गर्नुभएको छ। नेपालको संविधानको धारा 93 बमोजिम उक्त दिनका लागि संसदको आह्वान गरिएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता हरिप्रसाद दाहालद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। पुस 4 गते शुक्रबार दिउँसो 4 बजेका लागि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ पानेश्वरमा बैठक बोलाइएको हो। राष्ट्रपतिले संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको हो।
राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष अनुप राज शर्माले मुलुकमा अपराध र दण्डहीनता बढेको बताउनु भएको छ। 71 अन्तर्राष्ट्रिय मानव अधिकार दिवसका अवसरमा आयोजित कार्यक्रममा अध्यक्ष शर्माले लोकतान्त्रिक संविधान जारी भएपछिको अवस्थामा पनि दण्डहीनतामा कमी नआएको बताउनु भएको हो। निर्वाचन सम्पन्न गरी जनताले चुनेका प्रतिनिधिहरू सत्तामा भए पनि निष्क्रिय रहनु दुःखद भएको उहाँले बताउनु भएको छ। मिडिया काउन्सिल विधेयक र मानव अधिकार आयोगको संशोधित विधेयक ल्याउँदा सरकारले सम्बन्धित पक्षहरूसँग छलफल नै नगरेकोमा उहाँले असन्तुष्टि जनाउनुभयो। आचरण नै अधिकारवादीहरूको शक्ति भएको बताउँदै उहाँले हतियारको नभई विचारको लडाईँ लड्ने समेत बताउनु भएको छ। अन्तर्राष्ट्रिय मानव अधिकार दिवसका अवसरमा मंगलबार राजधानीमा प्रभात फेरी निकालिएको थियो। भद्रकालीबाट निकालिएको प्रभात फेरी सुन्धारा वीर अस्पताल हुँदै शान्ति वाटिकामा पुगेर सकिएको थियो। गृहमन्त्री रामबहादुर थापाले द्वन्दकालमा भएका मानव अधिकार उल्लङ्घनका घटनामा संलग्नलाई कार्यवाही गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय मानव अधिकार दिवसका अवसरमा आयोजना भएको कार्यक्रममा बोल्दै गृहमन्त्री थापाले द्वन्दकालमा द्वन्दरत पक्षबाट भएका मानव अधिकार तथा अपराधमा संलग्नहरूलाई कार्यवाही गरी पीड़ितलाई न्याय दिन सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। दण्डहीनताको अन्त्य गरी द्वन्द पीड़ित पक्षलाई न्याय दिन सरकार संक्रमणकालीन न्यायका संयन्त्रको संगठन र संक्रमणकालीन न्यायलाई व्यवस्थित गर्न कानून संशोधनको प्रक्रियामा रहेको उहाँले बताउनुभयो। सम्बन्धित समुदायको मानव अधिकारको संरक्षणका लागि संविधानले गरेको व्यवस्था बमोजिम संवैधानिक आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया पनि अगाडि बढेको उहाँले बताउनुभयो। संविधानले गरेको व्यवस्था बमोजिम संवैधानिक विषयगत आयोगहरूमा पदाधिकारीहरूको नियुक्ति गर्ने कार्य सुरु भइसकेको छ। बाँकी रहेका पदाधिकारीहरूको तत्काल नियुक्ति प्रक्रिया अगाडि बढाइनेछ। राष्ट्रिय मानव अधिकार आयोगले सबै आयोगहरूसँग आवश्यक समन्वय गरी अझ प्रभावकारी ढङ्गले मानव अधिकारका विषयलाई उठान गर्ने कुरामा सरकार विश्वस्त रहेको छ। गृहमन्त्री थापाले राजनैतिक दलहरूको संयुक्त आन्दोलनले नागरिकहरूले आर्थिक सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने अवस्था आएको बताउनुभयो। सरकारले मौलिक हक सम्बन्धी ऐनहरू समेत जारी गरिसकेको जानकारी गराउँदै थापाले समृद्ध नेपाल सुखी नेपालको महान अभियान सफल पार्न नागरिकको वास्तविक अधिकार प्राप्तिबाट मात्रै सम्भव हुने बताउनुभयो। नेपाल मानव अधिकार संगठनले राजधानीमा विरोध प्रदर्शन गरेको छ। अन्तर्राष्ट्रिय मानव अधिकार दिवसका अवसरमा संगठनले राजधानीको माइती घरमा प्रदर्शन गरेको हो। संगठनका काठमाडौँ जिल्ला सभापति रविन्द्र सिंह बस्नेतले मानव अधिकारका लागि जाग्न र उठ्ने यो अभियानलाई सशक्त रूपमा अगाडि बढाउने उद्देश्यले 1 घण्टा प्रदर्शन र धरना गरिएको बताउनुभयो। द्वन्द पीड़ितका समस्या न्यायको भीख मागिरहेकी गंगा मायाको अवस्थालाई मनन गर्दै अधिकार कर्मीहरू उठ्नुपर्ने र जाग्नुपर्ने उहाँले बताउनुभयो। तपाईँ कुनै खुस नै झोल पदार्थमा त लिएर न्यायको खोजीलाई बसिरहेको छौँ। अबको अवस्थामा के छ भने मानव अधिकार कर्मीहरू चाहिँ उठेर जागरुकने अवस्था आइसकेको देख्छु म। यसका लागि आज हामी यहाँ यो माइतीघर मण्डलामा चाहिँ 1 घन्टा चाहिँ हामी चाहिँ यो प्रदर्शन धर्ना कार्यक्रम राखेका छौँ। यो 71 अन्तर्राष्ट्रिय मानव अधिकार दिवसलाई चाहिँ उठेर जाउँ भन्ने अभियानलाई चाहिँ हामी सशक्त रूपमा चाहिँ हामी यसलाई चाहिँ अगाडि बढाउँदैछौँ। विभिन्न कार्यक्रमहरूको आयोजना गरी 71 अन्तर्राष्ट्रिय मानव अधिकार दिवस राजधानी लगायत देशैभर मनाइएको छ। मानव विकास सूचाङ्कमा नेपाल 147 स्थानमा रहेको एक प्रतिवेदनले देखाएको छ। समग्र एसिया प्रशान्तमा मानव विकासमा असन्तुलित जोखिमको खतरा रहेको पनि युएनडिपीले जारी गरेको प्रतिवेदनमा उल्लेख छ। 71 अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसर पारेर युएनडिपीले मंगलबार काठमाडौँमा सार्वजनिक गरेको मानव विकास सूचाङ्कमा नेपाल 147 स्थानमा छ। मानव विकास सम्बन्धी प्रतिवेदनमा एसिया प्रशान्त क्षेत्रमा मानव विकासमा उल्लेख्य सुधार भए पनि नेपाल जस्तो मुलुक मध्यम मानव विकास सूचाङ्कको श्रेणीमा परेको उल्लेख छ। तर समग्र एसिया प्रशान्तमा मानव विकासमा असन्तुलित जोखिमको खतरा रहेको पनि प्रतिवेदनमा उल्लेख छ। यस्तै प्रतिवेदन
दक्षिण एसियामा सबैभन्दा द्रुत गतिमा मानव विकासको प्रगति भएको उल्लेख छ। प्रतिवेदन अनुसार दक्षिण एसियाको मानव विकासको सूचक 46% बढेको छ। एसिया प्रशान्तमा सबैभन्दा बढी वृद्धिदर हासिल गर्नेमा आयरल्याण्ड पछि थाइल्याण्ड दोस्रोमा रहेको छ। प्रतिवेदनमा दक्षिण एसियामा 10 मध्ये 4 मानिसमा सरसफाईको सुविधा नपुगेको उल्लेख छ भने गरीब समुदायमा जलवायु परिवर्तनको जोखिम रहेको उल्लेख गरिएको छ। कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले मानव विकास सुधारका लागि सरकारले 10 वर्ष कार्ययोजना बनाएर काम गरिरहेको बताउनुभयो। उहाँले ज्ञान र प्रविधिको विकास र पहुँच बढेसँगै मानव विकासको सूचकमा समेत सुधार हुने बताउनुभयो। Compared to a period when we used to measure our inequality through income between 96 and 2004, and between 2004 to 2011 through the Living Standards Service, we found that in the later stage we have been able to reduce inequality to some extent. But had we been able to reduce inequality to a larger extent, our achievement in poverty reduction would have been much faster. Currently, our poverty reduction rate is at a 1% every year. But had there been improvement in inequality, that means we would have been more equal society, then our poverty reduction would have been much, much faster. मानव विकास सूचाङ्कमा नेपालले सन् 2018 लागि 0.579 अङ्क प्राप्त गरेको छ। सन् 1990 2018 नेपालको मानव विकास सूचाङ्क मूल्य 0.380 0.579 बढेको छ। यो अवधिमा नेपालमा जन्मदर, औसत आयु 16.1, विद्यालय शिक्षाको मध्यम वर्ष 2.8 वर्षले र विद्यालय शिक्षाको अपेक्षित वर्ष 4.7 वर्ष वृद्धि भएको छ। विश्वमा मानव विकास सूचाङ्कमा नर्वे 0.954 अङ्कसहित सबैभन्दा अगाडि छ। स्विजरल्याण्ड 0.946 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। सबैभन्दा अन्तिम 189 स्थानमा 0.377 अङ्कसहित पश्चिमी अफ्रिकी मुलुक नाइजर रहेको छ। नेपाली काँग्रेसले उपनिर्वाचनको समीक्षा गर्न केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। मंगसिर 14 सम्पन्न उपनिर्वाचनको समीक्षा गर्न काँग्रेसले मंगसिर 26 गते केन्द्रीय कार्य समिति बैठक बोलाएको हो। मंगसिर 26 गते दिउँसो 1 बजे बोलाइएको केन्द्रीय कार्य समिति बैठकमा उपनिर्वाचनको समीक्षासँगै समसामयिक विषयमा छलफल गरिने काँग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभएको छ। मंगसिर 14 सम्पन्न उपनिर्वाचनमा काँग्रेसले प्रदेशसभाको 1 सीट, उपमहानगरपालिकाको मेयर पद 1 र 11 स्थानमा वडा अध्यक्षमा जितेको थियो। काँग्रेसले भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 प्रदेशसभा सदस्य, सुनसरीको धरान उपमहानगरपालिकामा मेयर र विभिन्न जिल्लाका 11 वडामा वडा अध्यक्ष जित हात पारेको हो। कास्की 2 प्रतिनिधि सभा र दाङ निर्वाचन क्षेत्र 3 तथा बागलुङ निर्वाचन क्षेत्र नम्बर 2 काँग्रेस पराजित भएको थियो। काँग्रेसले विभिन्न जिल्लाका 43 वडामा वडा अध्यक्षका लागि भएको उपनिर्वाचनमा मात्र 11 वडामा जित हात पारेको छ। राष्ट्रिय सूचना आयोगमा आयुक्त सिफारिस गरिएको व्यक्तिहरूको नाम खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता विष्णु लुइटेल र सबिन पोखरेलले अलग अलग रिट दायर गर्नुभएको हो। रिटमा उपसभामुख शिवमाया तुम्बा हाम्फेले सूचनाको हक सम्बन्धी ऐनको दफा 11 व्यवस्था विपरीत सिफारिस गरेको जिकिर गरिएको छ। सभामुखको अधिकार उपसभामुखले प्रयोग गर्ने कल्पना ऐनले नगरेको जिकिर गर्दै रिटमा त्यस्तो सिफारिस खारिज गर्न माग गरिएको छ। आइतबार उपसभामुख शिवमाया तुम्बा हाम्फेको अध्यक्षतामा बसेको सिफारिस समितिको बैठकले प्रमुख सूचना आयुक्तका लागि पूर्व संचार सचिव महेन्द्र मान गुरुङ र आयुक्तका लागि अधिवक्ता कमला वली र दीपक मैनालीको नाम सिफारिस गरेको थियो। सो सिफारिस असंवैधानिक भन्दै रिटमा खारेज गर्न माग गरिएको छ। वली पूर्व एमाले र मैनाली तत्कालीन माओवादी केन्द्र निकट हुन्। अरनीको खबरमा पालो भएको छ विश्रामको विश्राम अघि मुख्य खबर। 13 साख नेपालका लागि ऐतिहासिक। फुटबलमा भुटानलाई पराजित गर्दै नेपाल लगातार दोस्रो पटक च्याम्पियन। अहिलेसम्मकै सबैभन्दा धेरै 51 स्वर्ण जित्न सफल। राष्ट्रपति भण्डारीद्वारा संसदको हिउँदे अधिवेशन आह्वान। पुष 4 गते संसद बैठक बस्ने।
मानव विकास सूचाङ्कमा नेपाल 147 स्थानमा, समग्र एसियामा मानव विकासमा असन्तुलित जोखिमको खतरा रहेको युएनडिपीको प्रतिवेदन सार्वजनिक। चार नयाँ परियोजना निर्माणका लागि नेपाल र एडिबी बीच सहयोग सम्बन्धी सम्झौता, 40 अर्ब 58 करोड बराबरको ऋण उपलब्ध गराउने। भारतमा विवादित नागरिकता विधेयक पास भएपछि अमेरिकी आयोगको चिन्ता, धार्मिक स्वतन्त्रता सम्बन्धी आयोगद्वारा भारतका गृहमन्त्रीमाथि प्रतिबन्ध लगाउने प्रस्ताव। र पाकिस्तानलाई झण्डा हस्तान्तरण गर्दै 13 साग भव्य रूपमा सम्पन्न, साग सफलतापूर्वक सम्पन्न भएकोमा प्रधानमन्त्रीद्वारा खुसी व्यक्त। विश्रामपछि स्वागत छ, अब बाँकी खबर। सरकारले गुठी सम्बन्धी समस्या समाधान गर्न सार्वजनिक सूचना जारी गरी गुठियारहरूको सुझाव लिने भएको छ। ठाउँ अनुसार किसान तथा गुठी विशेषको फरक फरक समस्या रहेकाले विधेयक ल्याउनका लागि सार्वजनिक सूचना मार्फत सबैको सुझाव लिने भएको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अरियालले प्रत्येक ठाउँ किसान तथा गुठी विशेष फरक फरक विशेषता र समस्या रहेकाले त्यसको समाधान गरी विधेयक ल्याउनका लागि सार्वजनिक सूचना मार्फत सबैको सुझाव लिने बताउनु भएको हो। मंगलबार ललितपुरमा आयोजित गुठियारहरूसँगको अन्तर्क्रियामा मन्त्री अरियालले गुठी विधेयक ल्याउन र समस्या समाधान गर्नका लागि विज्ञहरू सम्मिलित सम्मेलन गर्नुपर्ने बताउनु भयो। उहाँले गुठीले संरचना निर्माण र विकासका काम नगर्ने तर धर्म, संस्कृति र परम्पराको संरक्षण मात्र गर्ने बताउनु भयो। त्यसैले गुठीमा धेरै समस्या रहेको उल्लेख गर्दै समाधानका लागि सबै गुठियारहरूको सुझाव आवश्यक रहेको बताउनु भयो। तपाईँहरूका गुठी व्यवस्थापनका सन्दर्भमा गुठीसित जोडिएका अब जग्गावालहरूका, किसानहरूका जे समस्या छन् त्यो समस्याको समाधान गर्ने सवालमा तपाईँहरूका सुझाव के हो? किनभने ठाउँ विशेषको, मजदुर विशेषको, गुठी विशेषको हाम्रा चाहिँ समस्याहरू छन्। एउटै प्रकृतिको छँदै छैन, फरक फरक प्रकृतिको छ। तपाईँहरू यहाँ यतिजना हुनुहुन्छ, तपाईँहरूले नेतृत्व गरेका गुठीका फरक फरक विशेषता छन्, फरक फरक परम्परा छ। अब हामीले त्यसलाई त मिलाउनु पर्नेछ। अनि गुठीको किसानको पनि एउटै छैन, फरक फरक छ। त्यसैले सार्वजनिक सूचना जारी गरेर हामी सुझाव माग गर्छौँ। मन्त्री अरियालले सय वर्षदेखिको व्यतिथि 2-4 महिनामा हटाउन नसकिने बताउँदै विकास निर्माणमा गुठीको पुरानो कानूनले अवरोध गरेको बताउनु भयो। त्यसैले सरकारले गुठीमा रहेका व्यतिथिलाई ठिक बनाउनका लागि नयाँ विधेयक ल्याउन खोजेको बताउनु भयो। हामी पारदर्शिताको पक्षमा र हिजो भएका व्यतिथिलाई ठिक बनाउनको निम्ति आवश्यक कानून निर्माण गर्ने पक्षमा हामी छौँ। भूमिका कानून वर्षौँ पहिलेका छन्। आज नयाँ माग गरे जमानाले, परिवर्तनले नयाँ माग गरे, विकासले नयाँ माग गरे, नयाँ गतिका साथ जानुपर्नेछ। पुरानो कानुनले हामीलाई बाटो छेक्या छेकै गर्छ, गिज्याएको गिज्याइ गर्छ। त्यसैले तिनलाई तोड्ने अभियान पनि हो हाम्रो। त्यस्ता पुराना कानुनहरू जसले जनताको भावनाको प्रतिनिधित्व गर्दैन, जसले यो मुलुकको निम्ति बाधा छ, मुलुकको विकासको निम्ति बाधक, जनताको भावनाको प्रतिनिधित्व गर्नको निम्ति बाधक कानुन जनताको कानुन हुनै सक्दैन। त्यसैले अबको आजको आवश्यकताको प्रतिनिधित्व गर्ने, सम्बोधन गर्न सक्ने कानुनको पक्षमा हामी छौँ। कार्यक्रममा गुठियारहरूले गुठीको व्यवस्थापनका नाउँमा अस्तित्व मेटिने गरी विधेयक ल्याएकोमा विद्रोह हुने बताएका छन्। गुठीमा नबुझिकन हतारेर गुठीको गुठी व्यवस्थापन गर्ने नाउँमा गुठीलाई विसङ्कल आयो भने अथवा त्यसमा गुठीको लिगेसी मेटियो भने ठुलो विद्रोह आउँछ। गुठी भनेर चाहिँ त हाम्रो पुर्खाहरूले बनाइराखेको चिज हो, यसलाई एकैचोटि हामीले परिवर्तन गर्दाखेरि हामी त्यसमा फेल हुनु स्वाभाविक पनि हो। किन भन्दाखेरि एउटा हामीले क्रोनी भइसकेका छ, हामी यो संस्कृति परम्परासँग हाम्रो चाहिँ के अरे ज्ञानको बाजी थाप्न पनि पसिनो पर्ने खालको हामी भइसकेका छौँ। कार्यक्रममा मन्त्री अरियालले गुठी जग्गाको अतिक्रमण बढेकाले गुठीको संरक्षणमा सरकारको ध्यान गएको बताउनु भयो। उहाँले जनताको भावनाको प्रतिनिधित्व नगर्ने कानुन विकासको बाधक बनेको उल्लेख गर्दै अब आउने भूमि विधेयक सरकार, सरकारवाला र गुठियारहरू बीचको सहमतिको साझा दस्तावेज हुने बताउनु भयो।
जिल्ला प्रशासन कार्यालय बाँकेले कोहलपुरमा लगाएको निषेधाज्ञा हटाएको छ। आइतबार कोहलपुर छमा ट्रकको टक्करबाट बालिका गम्भीर घाइते भएपछि चर्किएको आन्दोलनलाई नियन्त्रणमा लिने क्रममा लगाइएको निषेधाज्ञा मङ्गलबार बिहान 10:30 बजेबाट पूर्ण रूपमा हटाइएको हो। जिल्ला प्रशासन कार्यालय बाँकेका अनुसार 22 गतेदेखि पूर्वमा चप्परगौडी, पश्चिममा किरण नाला, उत्तरमा 9 बस्ता र दक्षिणमा पिपरीसम्म अर्को आदेश नभएसम्मका लागि निषेधाज्ञा आदेश जारी भएको थियो। यसबीच नेपाल प्रहरीले इलाका प्रहरी कार्यालय कोहलपुरका डिएसपी हेम बहादुर शाही जिल्ला प्रहरी कार्यालय बाँकेमा तानिनु भएको छ। जिल्लामा कार्यरत डिएसपी शिवबहादुर सिंहलाई कोहलपुरमा पठाइएको छ। अब पालो आर्थिक खबरको। एसियाली विकास बैंक एडिबी र नेपाल सरकारबीच विभिन्न 4 नयाँ परियोजना निर्माणका लागि ऋण सहयोग सम्बन्धी सम्झौता भएको छ। सरकारले पोखरा मुगलिन सडकको स्तर उन्नति, बागमती नदीको सुधार, साना किसानको आमदानी बढाउन र कृषि तथा खाद्य सुरक्षाका लागि कुल 35,80,00,000 अमेरिकी डलर अर्थात् 40,58,00,00,000 रुपियाँ बराबरको ऋणका लागि एडिबीसँग सम्झौतामा गरेको हो। ऋण सहयोग सम्बन्धी उक्त सम्झौतामा मङ्गलबार एक कार्यक्रम गरी सरकारका तर्फबाट अर्थ सचिव राजन खनाल र एडिबीका देशीय निर्देशक मुक्तुर खानौबले हस्ताक्षर गर्नुभयो। कार्यक्रममा एडिबीका देशीय निर्देशक खामुद खानौबले मुगलिन पोखरा सडकको स्तर उन्नति गर्न 19,50,00,000 अमेरिकी डलर, बागमती नदीमा बाढी व्यवस्थापन तथा नदीको सुधारका लागि 6,30,00,000 डलर, साना किसानको आमदानी बढाउन र कृषि तथा खाद्य सुरक्षाका लागि 5,50,00,000 अमेरिकी डलर बराबरको ऋण सहयोग गरिएको 2019, namely South Asia Sub-Regional Economic Cooperation SASEC Mugling Pokhara Highway Improvement Phase 1 Project, Bagmati River Basin Improvement Project Additional Financing, Food Safety and Agriculture Commercialization Program, and finally Rural Enterprise Financing Project, all amounting to $358 million in total. कार्यक्रममा अर्थ सचिव राजन खनालले पोखरा मुगलिन सडकको स्तर उन्नतिका लागि 25,40,00,000 अमेरिकी डलर अर्थात् झण्डै 29,00,00,000 रुपियाँ बराबरको लागत लाग्ने बताउनुभयो। त्यसमध्ये एडिबीको 19,50,00,000 अमेरिकी डलर ऋण सहयोग र सरकारको 5,90,00,000 अमेरिकी डलर बराबरको लगानी रहने बताउनुभयो। उहाँले उक्त सडक खण्डको आबु खैरेनीदेखि पोखरासम्मको 81 किलोमिटर सडक 4 लेनको बनाइने समेत बताउनुभयो। एडिबीले नेपालमा पूर्वाधार विकास, कृषि तथा ग्रामीण विकासका लागि सहयोग गर्दै आएको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। धार्मिक स्वतन्त्रता सम्बन्धी अमेरिकी आयोगले भारतका गृहमन्त्री अमित शाहमाथि प्रतिबन्ध लगाउने प्रस्ताव गरेको छ। भारतको तल्लो सदन लोकसभाबाट नागरिकता संशोधन विधेयक पास भएपछि लाखौं मुस्लिम र गैर हिन्दू अल्पसंख्यकहरू नागरिकताविहीन हुने भन्दै अमेरिकी आयोगले चिन्ता व्यक्त गरेको छ। अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रताका लागि अमेरिकी आयोग यूएससीआरएफले मङ्गलबार प्रेस विज्ञप्ति जारी गरी यदि यो विधेयक माथिल्लो संसदबाट पनि पारित भएमा अमेरिकी सरकारले भारतीय गृहमन्त्री अमित शाह सहित अन्य प्रमुख नेतामाथि प्रतिबन्ध लगाउनुपर्ने सुझाव दिएको हो। अमेरिकी आयोगले भारतको धर्मनिरपेक्षताको इतिहास समाप्त पार्ने गरी अब नागरिकता लिन पनि निश्चित धर्मको परीक्षा दिनुपर्ने अवस्था सृजना भएको आरोप अमेरिकी आयोगले लगाएको छ। भारतमा अहिले हिन्दू कट्टरपन्थी भारतीय जनता पार्टीको बलियो सरकार छ। असममा एनआरसीको नाममा चलेको प्रक्रियालाई अमित शाहले पूरै भारतमा चलाउन लागेको भन्दै अमेरिकी आयोगले भारतीय नागरिकताका लागि धार्मिक टेस्ट पास गर्नुपर्ने जनाएको छ। यसबाट लाखौं मुसलमानको नागरिकता खारेज हुने समेत आयोगको दावी छ। चिलीका सैनिक बोकेको एक जहाज अन्टार्क्टिका जाने क्रममा बेपत्ता भएको चिलीको एयरफोर्सले मङ्गलबार वक्तव्य जारी गरी जनाएको छ। उक्त जहाजमा 38 जना मानिस रहेको जनाइएको छ। सी 130 हर्कुलस
ट्रान्सपोर्ट एयरक्राफ्ट नामको उक्त जहाज दक्षिणी सहर पोन्टा एरिनासबाट करिब 6 बजे उड्न साथै हराएको थियो। जहाजमा 17 जना चालक दलका सदस्य तथा 21 जना यात्रु रहेका जनाइएको छ। उनीहरू लजिस्टिक सपोर्टका लागि उडानमा रहेको बताइएको छ। सिलीको एयरफोर्सले खोज र उद्धारको कार्यलाई तीव्र बनाएको बीबीसीले जनाएको छ। अब पालो खेल खबरको। तेह्रौं दक्षिण एसियाली खेलकुद साग भव्य रूपमा सम्पन्न भएको छ। दशरथ रंगशालामा मंगलबार साँझ आयोजना गरिएको समापन कार्यक्रममा अधिकांश वक्ताहरूले नेपालले सफलतापूर्वक साग सम्पन्न गर्न सफल भएकोमा खुशी व्यक्त गरे। कार्यक्रममा उप प्रधानमन्त्री ईश्वर पोखरेल, युवा तथा खेलकुद मन्त्री जगत बहादुर सुनार विश्वकर्मा, नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठ, सदस्य सचिव सिलवालले सम्बोधन गर्नुभएको थियो। 2072 सालको भूकम्पपछि पुननिर्माण भएको दशरथ रंगशालामा खेलकुदहरू आयोजना गर्न सफल भएकोमा उहाँहरूले खुशी व्यक्त गर्नुभयो। दक्षिण एसियाली ओलम्पिक परिषदको सोमबार बसेको बैठकले आगामी 14 साग पाकिस्तानमा गर्ने निर्णय बमोजिम नेपालले पाकिस्तानलाई झण्डा हस्तान्तरण गरेको छ। समापन कार्यक्रममा आतिशबाजी समेत गरिएको थियो। नेपालमा आयोजना भएको 13 दक्षिण एसियाली खेलकुद साग प्रतियोगितामा 174 स्वर्ण, 93 रजत र 45 काँस्य जितै भारत पदक तालिकाको शीर्ष स्थानमा रहन सफल रह्यो। त्यस्तै दोस्रो स्थानमा रहेको नेपालले 51 स्वर्ण, 60 रजत तथा 95 काँस्य गरी कुल 206 पदक जितै ऐतिहासिक सफलता हात पारेको छ। त्यस्तै श्रीलङ्काले 40 स्वर्ण, 83 रजत र 128 काँस्य गरी कुल 251 पदक जितै तेस्रो स्थानमा रहन सफल भयो। यसै गरी पाकिस्तान 31 स्वर्ण, 41 रजत, 59 काँस्य गरी कुल 131 पदक जित्न सफल रह्यो। बङ्गलादेशले 19 स्वर्ण, 32 रजत, 87 काँस्य गरी कुल 138 पदक जित्दा मालदिप्स 1 स्वर्ण र 4 काँस्यमा सीमित रह्यो। यो सागमा भुटान भने स्वर्णविहीन भएको छ, तर उसको पदक संख्या भने 20 पुगेको छ। भुटानले 7 रजत र 13 काँस्य गरी कुल पदक संख्या 20 पदक सहित पदक तालिकाको पुछारमा रहेर चित्त बुझाउन बाध्य भयो। यस सागमा 26 खेलका लागि कुल 2910 खेलाडीले 317 स्वर्ण, 317 रजत र 481 काँस्य पदकका लागि प्रतिस्पर्धा गरेका थिए। अब आजको मौसम सम्बन्धी जानकारी। यो सँगै हामी अरणिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। 13 साग नेपालका लागि ऐतिहासिक। फुटबलमा भुटानलाई पराजित गर्दै नेपाल लगातार दोस्रो पटक च्याम्पियन। अहिलेसम्मकै सबैभन्दा धेरै 51 स्वर्ण जित्न सफल। राष्ट्रपति भण्डारीद्वारा संसदको हिउँदे अधिवेशन आह्वान। पुस 4 गते संसद बैठक बस्ने। मानव विकास सूचाङ्कमा नेपाल 147 स्थानमा। समग्र एसियामा मानव विकासमा असन्तुलित जोखिमको खतरा रहेको युएनडिपीको प्रतिवेदन सार्वजनिक। 4 नयाँ परियोजना निर्माणका लागि नेपाल र एडिबी बीच सहयोग सम्बन्धी सम्झौता। 40 अर्ब 58 करोड बराबरको ऋण उपलब्ध गराउने। भारतमा विवादित नागरिकता विधेयक पास भएपछि अमेरिकी आयोगको चिन्ता। धार्मिक स्वतन्त्रता सम्बन्धी आयोगद्वारा भारतका गृहमन्त्रीमाथि प्रतिबन्ध लगाउने प्रस्ताव। र पाकिस्तानलाई झण्डा हस्तान्तरण गर्दै 13 साग भव्य रूपमा सम्पन्न। साग सफलतापूर्वक सम्पन्न भएकोमा प्रधानमन्त्रीद्वारा खुसी व्यक्त। हौस् त अरणिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।